अब हाम्रो मेन टपिक भनेको अब आयो यङ डबल स्लिट एक्सपेरिमेन्ट। यङ डबल स्लिट एक्सपेरिमेन्ट हो, ठीक छ। त ध्यान दियो, यसमा हामी के पढ्छौँ, ठीक छ। हेर, यहाँ हामीले जुन अघि फिगर बनाइदिन्छु, ध्यान दियो। साइन्टिस्टको नाम थियो यङ, थोमस यङ, ठीक छ नि। उसले के गर्यो भने ध्यान दियो, स्लिट लियो, ठीक छ नि, न्यारो, एकदमै न्यारो स्लिट लियो, एकदमै न्यारो स्लिट, यस भयो होइन। त्यसको भर्टिकली प्यारलेल अर्को स्लिट राख्यो, के गरौँ, भर्टिकली प्यारलेल अर्को के गरौँ, स्लिट राख्यो। यदि ठुलो नगरेको हो, ध्यान दियो, हेर अर्को स्लिट राख्यो होइन। यहाँ पनि दुईवटा स्लिट छ, एउटा छ S1 अर्को छ S2, ठीक छ नि। अब हेर, अब यो दुईवटा स्लिटको बिचको डिस्टेन्स कति छ, स्मल डी। ध्यान दियो, दुईवटा स्लिटको बिचको डिस्टेन्स कति छ, स्मल डी, ठीक छ। अनि त्यसको केही डिस्टेन्समा डिस्टेन्स क्यापिटल डीमा के गरिदियो, स्क्रिन राखिदियो, के गरौँ, SCREEN स्क्रिन राखिदियो, ठीक छ नि। त्यसो भए अब ध्यान, अब के हुन्छ ध्यान दियो, उसले के गर्यो भने जब यहाँबाट तिम्रो लाइट जान्छ नि, त्यो सेन्टरमा उसले ब्राइट हेर्यो, सेन्टर जहिले पनि ब्राइट हुन्छ, के हुन्छ, सेन्टर जहिले पनि यता के हेर्यो, सेन्ट्रल ब्राइट हेर्यो, ठीक छ नि। दुईवटा कोहेरेन्ट सोर्स यहाँबाट निस्किन्छ, ध्यान दियो। एउटा सिङ्गल सोर्सबाट दुईवटा सोर्स निस्क्यो, ध्यान दियो। त दुईटै कहाँ मिल्यो तिम्रो, मानिहालेको दुईटै इलेक्ट्रोड कहाँ मिलिहाल्यो, तिमीले मान कि यदि यो यन भइहाल्यो भने, ध्यान, यहाँ ब्राइट छँदैछ, थाहै छ, यन भयो, यसलाई मान यम भयो, ठीक छ नि, यम भयो। दुईवटा बिचको डिस्टेन्स मानिहाल कि स्मल वाइसम्म, ठीक छ, मान्न मिल्छ नि। अब ध्यान दियो, यो जुन डिस्टेन्स, यो सोर्सेज अप्लाइड हो, यो सोर्स अप्लाइड, ध्यान दियो। यो जुन डिस्टेन्स छ नि, यो स्लिटदेखि S1 सम्म, यहाँदेखि यहाँसम्म, यो यसदेखि लिएर S1 सम्मको डिस्टेन्स इक्वल टु यसदेखि S2 सम्मको डिस्टेन्स इक्वल हुन्छ। अब के भन्छौँ, यहाँ डिस्टेन्स कम छ, यहाँ बढी लाग्छ नि, त दुईवटा स्लिट एकदमै नजिक ल्याएको थियो। यो जुन स्लिटहरू छ नि, पाल, यति सानो सानो, एकदमै सानो पाल हुन्छ नि, एकदमै ब्लेडको धार जस्तो एकदमै सानो पाल हुन्छ। त्यसैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, दुइटै बराबर हुन्छ, बुझेन। दुइटै लाइट वेव्स कहाँ मिल्छ तिम्रो, माने कि पोइन्ट यममा, यहाँ स्क्रिनमा तिम्रो मिल्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई मैले स्मल वाइ लेट गरेँ, ठिक छ। अब हेर, यहाँबाट एउटा तिमी कन्स्ट्रक्सन गरेर यसरी कन्स्ट्रक्सन, ध्यान दियो होइन, ध्यान दियो। यहाँ एउटा तिम्रो होइन S1 भइहाल्यो, यसलाई म C लेखिदिन्छु, त फिगर बुझ्दैछौ नि, हेर्दैछौ नि, C लेखिदिन्छु, ध्यान दियो। यहाँबाट पर्पेन्डिकुलर कुरा तिमीहरू यन छँदैछ होइन, P लेखिदियो होइन। यो एङ्गल भइहाल्यो तिम्रो थीटा भयो, त यो एङ्गल पनि कति हुन्छ तिम्रो, थीटा नै हुन्छ, बुझ्यो नि। अब ध्यान, त्यही कुरा अलिकति ल्याङ्ग्वेजमा म लेखिदिन्छु, तिमीहरू पनि लेख्ने, ठिक छ नि। यहाँबाट उसले सेन्ट्रल ब्राइट हेरो, बिचमा ब्राइट डार्क ब्राइट डार्क ब्राइट डार्क, तल पनि ब्राइट डार्क ब्राइट डार्क ब्राइट डार्क हेरो, ठिक छ नि। त फिगर यो हो यङ डबल स्लिट एक्सपेरिमेन्टको। अब अलिकति यसको ल्याङ्ग्वेजमा पनि हामी लेख्छौँ, ठिक छ। त लेख, सबैजना लेख त। लेट यस बी द न्यारो स्लिट, यस एउटा न्यारो स्लिट हो, इल्युमिनेटेड बाई मोनोक्रोमेटिक बीम अफ लाइट। ध्यान दियो, लाइट हामी यहाँबाट छिरायो, S1 S2 तिम्रो दुईवटा स्लिट छ, ठिक छ नि, व्हिच इज एट डिस्टेन्स स्मल डी। त्यसले लेखेको छु, लेट डी बी द डिस्टेन्स बिट्विन द टू स्लिट, दुईवटा स्लिट बिचको डिस्टेन्स कति हो, स्मल डी। लेट क्यापिटल डी बी द डिस्टेन्स बिट्विन द स्लिट एन्ड स्क्रिन, स्लिट र स्क्रिन बिचको डिस्टेन्स क्यापिटल डी छ, ठिक छ। लेट वाइ बी द डिस्टेन्स बिट्विन द सेन्ट्रल ब्राइट यन र यमको बिचमा डिस्टेन्स कति छ, वाइ छ, ठिक छ। हामीले के मान्यो कि दुईवटा लाइट वेव्स एउटा पोइन्टमा जहाँ मिल्यो त्यो पोइन्टलाई हामी यम लेट गर्यो। त्यो पोइन्ट अब कन्स्ट्रक्टिभ हो कि त्यो पोइन्ट डिस्ट्रक्टिभ हो, त्योसँग हामीले मतलब छैन। जस्ट यति बुझ्यो कि दुईवटा लाइट वेव्स एउटा पोइन्टमा मिट भयो, त्यो पोइन्ट भनेको यम भयो। सेन्टरमा त जहिले पनि ब्राइटै हुन्छ, त्यो थाहै छ हामीलाई। सेन्टर ब्राइट छँदैछ, एउटा कतै पोइन्ट मिट भयो, दुईवटा लाइट वेव्सको, त्यहाँ हामी यम लेखियो, ठिक छ। अब त्यही, अब ध्यान दियो, यो थीटाको ध्यान दियो, जियोमेट्रिकली प्रुभ गर्दा नि यो यति एकदम स्लिट एकदम सानो सानो हुन्छ नि, एङ्गल एकदमै सानो हुन्छ, मैले सोचेको भन्दा पनि सानो एङ्गल हुन्छ। त थाहा छ कि 4 डिग्री अथवा 4 डिग्री भन्दा कम एङ्गल भयो भने त्यो त जुनसुकै ट्रिगोनोमेट्रिक भ्यालुमा सेमै हुन्छ हुँदैन। त्यो दुईटा थीटा भइहाल्यो, त्यही लेट गरेको म, ठिक छ। थीटा एकदम स्मल हुन्छ, ध्यान दियो। अब त्यस्तै त दुईटा बिचको पाथ डिफरेन्स हेर्दा यो एउटा लाइट वेव्स भयो S1 अनि यम, एउटा लाइट वेव्स
अर्को S2 अनि यम दुईटा लाइट वेभ छ नि त दुईटा लाइट वेभ्सको पाथ डिफरेन्स कति हो द पाथ डिफरेन्स बिट्विन द टू कोहेरेन्ट सोर्सेस अफ लाइट किन लेख्यो भने इन्टरफेरेन्स जहिले पनि कोहेरेन्ट सोर्सको लागि मात्र हुन्छ ठीक छ एउटा तिमी स्लिट एउटा स्लिट मान यहाँ बन्द गरिदिन्छौ नि यहाँ जुन खुलेको छ हाम्रो त्यो यदि बन्द गरिदियो नि त तिम्रो डिफ्र्याक्सन प्याटर्न देखाइदिन्छ इन्टरफेरेन्स प्याटर्नै बन्दैन ठीक छ त दुईटा स्लिट हुनै पर्यो अनि यहाँ तिम्रो व्हाइट लाइट नै जान्छ ठीक छ अब ध्यान दिऊ पाथ डिफरेन्स कति भयो त S2 यमबाट S1 यम घटायो भने यति बच्यो नि त पाथ डिफरेन्स त यही हो नि रे एउटा यहाँदेखि भएको छ अर्को यहाँदेखि सुरु भएको छ ठीक छ नि त पाथ डिफरेन्स निकाल्छ भने S2 देखि यमसम्मको डिस्टेन्सबाट S1 देखि यमसम्मको डिस्टेन्स घटाइदियो S2 यम माइनस S1 यम भयो नि यो पाथ डिफरेन्स भयो नि अब यहाँ आफ्नो बुझ्यो भाइ पाथ डिफरेन्स हो यो S2 यमबाट S1 यम घटाइदियो यति डिस्टेन्स बच्यो नि यही हो हाम्रो पाथ डिफरेन्स दुईटा बिचको लेन्थको डिफरेन्स कति हो दुईटा बिचको यति छ नि त पाथ डिफरेन्स हाम्रो यति भ्यालु अब ध्यान दिनुपर्ने कुरा के भ्यालु भने ध्यान दियो हेर कि इन ट्रायंगल ध्यान दियो इन ट्रायंगल S1 S2 अनि P ध्यान दियो S1 S2 अनि P ध्यान दियो S1 S2 अनि P मतलब कुन ट्रायंगल S1 देखि S2 अनि P अनि यो जुन थीटा छ नि त sin थीटा को भ्यालु कति हुन्छ भन त मोबाइल साइलेन्ट गर भाइ क्लास भन्दा बाहिर जान मिल्दैन क्लासमा फोन उठाउन मिल्दैन ठीक छ ध्यान दिऊ इन ट्रायंगल S1 S2 अनि P मतलब यो ट्रायंगल छ नि S1 देखि S2 सम्म हेर राम्रो ध्यान दे भाइ S1 S2 अनि P मा sin थीटा कति हुन्छ हाम्रो P/h त यो थीटा को ध्यान दिऊ S1 यो S1 यो S2 अनि यो P छ नि यसरी छ नि यहाँ P छ नि छ कि छैन ट्रायंगल ध्यान दिऊ S1 S2 P यो थीटा भयो नि भयो त sin थीटा कति हुन्छ हाम्रो P/h P भनेको यो परपेन्डिकुलर साइड S2 देखि P सम्म भनेको हाम्रो के भइहाल्यो P भयो नि अनि h भनेको यसको अपोजिट साइड हाइपोटेन्युस S1 S2 हुन्छ हुँदैन S1 S2 अब ध्यान दिऊ तिमीहरू यहाँसम्म बुझ्यो मजाले कि बुझेन पाथ डिफरेन्समा त्यो माइनस गरेर के आउँछ दुईटा यहाँ देखि यहाँ S2 देखि यम सम्मको डिस्टेन्सबाट S1 देखि यम सम्मको डिस्टेन्स घटाइदियो भने यति डिस्टेन्स बच्यो त्यति कसरी बच्छ यो ध्यान यो स्लिट जुन छ नि भाइ यति धेरै नजिक ध्यान यो यति धेरै नजिक हुन्छ यो भन्दा पनि नजिक हुन्छ कि स्लिट जट हामी धेरै हजारौँ टाइम जुम गर्छौँ नि अनि पनि यति हुँदैन बोर्डमा बनाएको छु नि त्यसैले माथि यति डिफरेन्स छ न दुईटा स्लिट एकदमै नजिक हुन्छ यति धेरै नजिक हुन्छ कुनै छोडिदियो एकदमै नजिक सोर्स हुन्छ यो नसोच यतिको डिस्टेन्स कहिले हुनै सक्दैन स्लिटमा बुझ्यो नि यति धेरै नजिक हुन्छ कुनै छोडिदियो पुरै नजिक हुन्छ S2m S1m S2p आउँछ S2p त्यो हुन्छ कि मतलब एकदमै सानो हुन्छ कि धेरै सानो त्यही हामी धेरै सानो भएपछि हामी त्यति लिन सक्छौँ कि अनि त्यो पाथ डिफरेन्स लेख्छौँ अब त्यस्तै S1 S2 अनि P ट्रायंगलमा sin थीटा लिन्छ भने के हुन्छ परपेन्डिकुलर वा हाइपोटेन्युस हुन्छ त परपेन्डिकुलर भनेको यसको थीटाको सामने भाग S2p हाइपोटेन्युस भनेको S1 S2 हुन्छ नि S1 S2 हुन्छ नि अब त्यस्तै S2p S1 र S2 सम्मको डिस्टेन्स कति छ स्मल d सक्छ त्यो स्मल d लेखे अब ध्यान दिऊ अब एंगल धेरै सानो हुन्छ नि फोर स्मल एंगल धेरै सानो छ नि त्यो ध्यान दिऊ यो माथि सबैले लेखिसकेको छ नि ध्यान दिऊ एंगल त एकदमै सानो छ नि त्यति थाहा छ नि एंगल पुरै सानो भयो भने sin थीटा टेन्स टु थीटा हुन्छ हुँदैन ध्यान दिऊ फोर स्मल एंगल यदि एंगल पुरै सानो भयो भने sin थीटा टेन्स टु थीटा हुन्छ हुँदैन ध्यान दिनु पहिला लेख्ने sin थीटा टेन थीटा हुन्छ नि त्यस्तै भए यहाँ sin थीटा को ठाउँमा थीटा लेख्न मिल्छ इक्वल टु S2p/d इक्वेसन 1 मानिहाल्ने ठीक छ त्यस्तै इन ट्रायंगल यो जुन ट्रायंगल छ S1 PM ध्यान दिऊ अर्को ट्रायंगल ध्यान दिऊ S1 C यम यो ट्रायंगल छ अर्को ट्रायंगल कुन छ हामीसँग ध्यान दिऊ CMN छ कि छैन ध्यान दिऊ इन ट्रायंगल CMN ध्यान दिऊ राम्ररी C यहाँ छ नि C यहाँ C देखि यम अनि यम देखि फेरि यो CM अरु कुन ट्रायंगल थियो N CMN ध्यान दिऊ
यो तिम्रो सी भयो, यहाँ यम छ नि, अनि यहाँ तिम्रो कतै यन छ कि छैन, अनि मिलेको छ कि छैन, सी एम एन। बुझेछौ? सी एम एन यो ट्रायंगल हेर, सी देखि यम, एम देखि यन, यो ट्रायंगल बने। ट्रायंगल त हेरियो, यो एंगल थीटा छ भने tan थीटा कति हुन्छ भन त? p बाई b परपेंडिकुलर बाई बेस। तो परपेंडिकुलर भनेको यो थीटा त यहाँ छ, तो परपेंडिकुलर भनेको एंगलको जस्ट सामने वाला भाग हुन्छ नि। यम देखि यन सम्मको डिस्टेंस हामी के भन्छौँ? परपेंडिकुलर। तो p भनेको mn, अनि बेस भनेको c देखि यन सम्म, बेस भनेको c देखि यन सम्म भयो। त्यसो भए mn को लेंथ कति छ? y, अनि c देखि यन मतलब स्लिट देखि स्क्रीन सम्मको डिस्टेंस कैपिटल डी छ कि छैन? तो कैपिटल डी भइदियो। अब ध्यान दियो, फोर स्मॉल एंगल भयो भने tan थीटा अल्सो टेंड्स टू थीटा हुन्छ हुँदैन? हुन्छ नि। यदि एंगल स्मॉल छ भने tan थीटा टेंड्स टू थीटा हुँदैन? यो बुझ्यो नि त भन त? त्यसो भए देयरफोर थीटा इक्वल टू कति हुन्छ? y बाई डी हुन्छ हुँदैन? हुन्छ। इक्वेसन 2 लेख। यो पनि थीटा इक्वल टू s2p बाई स्मॉल डी, थीटा भनेको y अपन कैपिटल डी। यहाँसम्म बुझ्यो सबैले? यहाँसम्म बुझ्यो नि? यहाँसम्म लेख त पहिला। सी यम यन मा tan थीटा लिए भने tan थीटा किन लिए? किनभने मलाई दुईटा कुराको एक्सप्रेसन चाहियो, स्मॉल y अनि यो कैपिटल डी को बीच रिलेसन चाहियो। तो यो भनेको तिम्रो स्मॉल y थीटाको परपेंडिकुलर भयो, आ कैपिटल डी भनेको त सिगर भनेको बेस भयो। तो परपेंडिकुलर र बेसको रिलेसन त tan ले दिन्छ, त्यसैले tan थीटा लिए। तो tan थीटा भनेको परपेंडिकुलर अपन बेस हुन्छ। सी यम यन मा यो y छ, यो कैपिटल डी छ, यो कैपिटल डी भयो नि। तो tan थीटा कति हुन्छ? y अपन डी हुन्छ हुँदैन? y अपन डी हुन्छ नि। तर यदि एंगल धेरै सानो छ तो tan थीटा भनेको थीटा को बराबर हुन्छ नि। तो थीटा बराबर के हुन्छ? y अपन कैपिटल डी। यहाँसम्म ठीक छ। अनि माथि हाम्रो थीटा के आएको थियो? s2p अपन डी आएको थियो, स्मॉल डी। हाँ, ट्रायंगल s1 s2p मा। ठीक छ, यहाँसम्म बुझ्यो। अब त्यसो भए ध्यान दियो, यहाँसम्म बुझ्यो भने अब सहिलो भइहाल्यो। ध्यान दियो, राम्ररी हेर, ध्यान दियो। अब यो पनि थीटा छ नि, दुई थीटा छ। त्यसो भए नाउ ध्यान दियो, s2p अपन स्मॉल डी बराबर y अपन कैपिटल डी हुन्छ हुँदैन? हुन्छ। अब ध्यान दियो, मेन कुरा यहाँसम्म सिम्पल थियो, थाहा छ नि। अब यहाँबाट s2p बराबर y इंटू स्मॉल डी बाई कैपिटल डी हुन्छ। s2p भनेको तिम्रो के भयो? पाथ डिफरेंस हो नि। तो देयरफोर म यहाँ लेख्छु, ध्यान, देयरफोर पाथ डिफरेंस कति भयो? पाथ डिफरेंस कति आयो हाम्रो? कति आयो रे? y स्मॉल डी बाई कैपिटल डी आयो गएन? ल यहाँसम्म लेख। अब सबै कुरा हुन्छ, लेख यहाँसम्म। अब पाथ डिफरेंस हाम्रो यति आयो नि। इक्वेसन कति थियो? 3 भयो कि 2 भयो? 3 भयो हैन? अब ध्यान दियो, अब के गर्ने कि इफ यम इज द पोजिशन अफ ब्राइट फ्रिंज। ध्यान दियो, अब ध्यान दियो, ब्राइट फ्रिंज ध्यान दियो। यदि मानो कि दुईटा लाइट यम पॉइंट में मिट भयो, सुपरपोजिशन भयो, मिट हो नि। तो मानिहाल कि जहाँ मिट भयो नि त्यहाँ यदि ब्राइट बनो, यदि त्यहाँ ब्राइट फ्रिंज हो भने तो ब्राइट फ्रिंज यो, यदि यम ब्राइट फ्रिंज हो, यदि यम कंस्ट्रक्टिव फ्रिंज हो, कंस्ट्रक्टिव इंटरफेरेंस भयो भने ब्राइट फ्रिंज को लागि पाथ डिफरेंस कति हुन्छ? द पाथ डिफरेंस फॉर ब्राइट फ्रिंज कति हुन्छ? अरे पाथ डिफरेंस अहिले भर्खर पढाए कसैले थाहा छैन, एक्जाममा क्लासमा याद हुन्छ रे। कति हुन्छ भन त? कति हुन्छ? यन लेम्डा हुन्छ हुँदैन? अनि हाम्रो एक्सपेरिमेन्टबाट कति आएको छ पाथ डिफरेंस? y स्मॉल डी अपन कैपिटल डी बराबर यन लेम्डा। तो y बराबर कति आयो? यन लेम्डा कैपिटल डी बाई स्मॉल डी आयो नि। तो दिस इज द पोजिशन फॉर ब्राइट फ्रिंज। अब ध्यान दो, यदि तिमीलाई सोधो, यदि तिमीलाई इक्जाममा सोधो भने क्यालकुलेट द डिस्टेंस फॉर द सेकेंड ब्राइट फ्रिंज। सेकेंड ब्राइट फ्रिंज कहाँ बन्छ? तो यन कति लेख्ने? 2। थर्ड ब्राइट फ्रिंज कहाँ बन्छ? तो यन कति हुन्छ?
फ्री फोर्थ ब्राइट फ्रिन्ज स्क्रिनमा के हुन्छ भन त जस्तै यो स्क्रिन हो भने यहाँ तिम्रो ब्राइट हुन्छ फेरि डार्क फेरि ब्राइट फेरि डार्क फेरि ब्राइट हुन्छ हुँदैन त फिफ्थ ब्राइट कहाँ हुन्छ सेन्टरदेखि कति डिस्टेन्स हो सेन्टर ब्राइट भइहाल्यो सेन्टरदेखि कि फिफ्थ ब्राइट कहाँ हुन्छ त यनको भ्यालु के लेख्ने 5 लेख्ने क्यापिटल डी भनेको के भइहाल्यो हाम्रो डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन भइहाल्यो भएन अब ध्यान दियो यो त पोजिसन फर ब्राइट फ्रिन्ज आयो नि अब हामी निकाल्छौँ ब्राइट फ्रिन्ज विथ कति हुन्छ ब्राइट फ्रिन्ज विथ कति हुन्छ त ध्यान दिउ यहाँसम्म त भइहाल्यो हैन अब त्यसो भए यो मेटा त हुन्छ मैले हैन ध्यान दिउ हैन ब्राइट फ्रिन्ज विथ भनेको के भन त कि दुईटा सक्सेसिभ ब्राइट बिचको डिस्टेन्स दुईटा सक्सेसिभ ध्यान दिउ जस्तै कि एकैछिन हेर यो मान तिम्रो यहाँ सेन्टरमा ब्राइट भयो सिबी फेरि यो डार्क हुन्छ फेरि ब्राइट हुन्छ डार्क हुन्छ ब्राइट हुन्छ फेरि यहाँ सेन्टर ब्राइट छ नि डार्क हुन्छ ब्राइट डार्क 10 मिनट पछि गर्नु भयो ल ठिक छ नि 10 मिनट डार्क ब्राइट डार्क ब्राइट ठिक छ नि अब दुईटा सक्सेसिभ ब्राइट एउटा ब्राइट यो भयो नि अर्को ब्राइट यो भयो त दुईटा सक्सेसिभ दुईटा कुनै सक्सेसिभ या एउटा यन्थ पोजिसनको ब्राइट भयो भने अर्को यन प्लस 1 टर्मको ब्राइट मतलब दुईटा सक्सेसिभ ब्राइट फ्रिन्जको डिस्टेन्सलाई हामी के भन्छौँ ब्राइट फ्रिन्ज विथ एउटा सेकेन्ड ब्राइट अर्को थर्ड ब्राइट त दुईटा सक्सेसिभ ब्राइट भयो नि एउटा फोर्थ ब्राइट अर्को फिफ्थ ब्राइट एउटा 6th ब्राइट अर्को 7th ब्राइट त दुईटा सक्सेसिभ दुईटा कन्जुकेटिभ ब्राइट फ्रिन्जको डिस्टेन्स जुन हुन्छ त्यसलाई हामी के भन्छौँ ब्राइट फ्रिन्ज विथ भन्छौँ ठिक छ नि त्यसले यहाँ सबैजना के भन्छौँ ब्राइट फ्रिन्ज विथ भन्छौँ मिनिङ त बुझ्यो नि सेन्टरमा ब्राइट फेरि डार्क फेरि ब्राइट फेरि डार्क फेरि ब्राइट तल पनि सेन्टर ब्राइट छ भने डार्क ब्राइट डार्क ब्राइट मतलब दुईटा सक्सेसिभ दुईटा कन्जुकेटिभ ब्राइट बिचको डिस्टेन्स हामी के भन्छौँ ब्राइट फ्रिन्ज विथ भन्छौँ ठिक छ नि त एउटा अब ब्राइट फ्रिन्जको लागि पोजिसनको फर्मुला के भइहाल्यो यन लेम्डा क्यापिटल डी बाई स्मल डी भएको भएन त यहाँसम्म त लेख्नु नि सबैजना ल माथि ध्यान देऊ अब त्यस्तो भए ब्राइट फ्रिन्ज विथ कति निस्किन्छ त्यो ध्यान देऊ ब्राइट फ्रिन्ज विथ कति निस्किन्छ ध्यान देऊ हेर हाई मानिहाल कि एउटा ब्राइट ध्यान देऊ भाइ एउटा ब्राइट मान कि यन पोजिसनमा छ त्यो सक्सेसिभ दिनु छ नि त अर्को ब्राइट कुन पोजिसनमा हुन्छ यन प्लस 1 मा हुन्छ हुँदैन एउटा सेकेन्ड ब्राइट लिन्छ भने अर्को कुन ब्राइट लिनु पर्यो थर्ड एउटा फोर्थ ब्राइट हेर्छ भने अर्को कुन लिनु पर्यो फिफ्थ ब्राइट लिनु पर्यो पर्छ कि पर्दैन त मानिहाल कि इफ यन्थ एन्ड यन प्लस 1 टीएच इज द टू कंजुकेटिव ब्राइट फ्रिन्ज देन ब्राइट फ्रिन्ज विथ कति हुन्छ ब्राइट फ्रिन्ज विथ बीटा कति ध्यान दिउ त यन प्लस 1 मा जुन ब्राइट फ्रिन्ज छ त्योबाट यनको ब्राइट फ्रिन्जको पोजिसन घटाइदियो त्यो दुईटा सक्सेसिभ ब्राइट फ्रिन्जको डिस्टेन्स निस्किँदैन यो बुझ्यो यो बुझेन ध्यान दे म फेरि भनिदिन्छु मान्ने कि एउटा सेन्टर ब्राइट भयो नि अर्को यहाँ फेरि डार्क हुन्छ फेरि यो फर्स्ट डार्क यो फर्स्ट ब्राइट हुन्छ नि त्यस्तै यो सेकेन्ड डार्क यो सेकेन्ड ब्राइट त्यो तलमा सेन्टर ब्राइट छ भने फर्स्ट डार्क ठिक छ फर्स्ट ब्राइट सेकेन्ड डार्क सेकेन्ड ब्राइट हुन्छ भने यस्तै बन्छ नि स्क्रिनमा यो बन्छ भन्दैन नि यो डार्क भयो यो ब्राइट यो डार्क भयो फेरि यो ब्राइट भयो यस्तै बन्छ भन्दैन स्क्रिन त यस्तै देखिन्छ नि अब जान्दो अब एउटा मान कि यो फर्स्ट डार्क कुरा गर्छ ब्राइटको होइन त ब्राइटले लियो ध्यान दियो यो फर्स्ट ब्राइट यो सेकेन्ड ब्राइट हो नि त यो दुईटा बिचको डिस्टेन्स भनेको हाम्रो दुईटा सक्सेसिभ ब्राइटको बिचको डिस्टेन्स हो नि यसलाई हामी के भन्छौँ ब्राइट फ्रिन्ज विथ ठिक छ त्यस्तै मान्ने कि एउटा यन पोजिसनमा छ अर्को यन प्लस 1 पोजिसनमा छ त्यो दुईटैको डिस्टेन्स जब हामी घटाइदिन्छौँ त्यो दुईटा सक्सेसिभ ब्राइट फ्रिन्ज बिचको डिस्टेन्स निस्किन्छ कि निस्किन्छ नि अब ध्यान दियो त हाम्रो जेनरल फर्मुला के थियो ब्राइट फ्रिन्जको लागि पोजिसन के थियो y = यन लेम्डा क्यापिटल डी बाई स्मल डी
छ नि। त्यो जस्ट यदि n+1 पोजिसनको लागि निकाल्नु छ भने n को ठाउँमा n+1 हुन्छ लेम्डा क्यापिटल डी बाई स्मल डी। त्यस्तै nth पोजिसनको लागि ब्राइट फ्रिन्ज कति हुन्छ n लेम्डा क्यापिटल डी बाई स्मल डी। बुझेन? अब ध्यान दो एलसीएम सेम छ डी हुन्छ। अब n लेम्डा डी प्लस 1 इन्टु लेम्डा डी भनेको लेम्डा डी माइनस n लेम्डा डी हुन्छ। यो कटो कति बच्यो लेम्डा डी बाई स्मल डी। यो भनेको ब्राइट फ्रिन्ज विथ भयो कि भएन? ल यसलाई इक्वेसन 4 थियो होइन? त यहाँसम्म लेख त। अब हेर पोजिसन फर कन्स्ट्रक्टिभ डिस्टर्बेन्स मतलब डार्क फ्रिन्ज। ठीक छ। अब ध्यान दो फिगर सबै कपीमा छँदैछ नि, फिगर कपीमा छँदैछ होइन? अब ध्यान दो मानिहाल, ध्यान दो पोजिसन फर डार्क फ्रिन्ज। अब ध्यान दो सबै कपीमा फिगर छँदैछ होइन? अब मान कि इफ m इज द point where destructive interference that is dark fringe form। जहाँ हाम्रो फिगरमा यम थियो नि, मान कि यदि त्यहाँ डार्क फ्रिन्ज भएको छ, यदि त्यो डार्क पोजिसन हो भने त्यो डार्कको लागि पाथ डिफरेन्स कति हुन्छ? द पाथ डिफरेन्स फर डार्क फ्रिन्ज कति हुन्छ भन त? 2n-1 पाथ डिफरेन्सको डेली एक्स भनेको कति हुन्छ? 2n-1 लेम्डा बाई 2 हुन्छ होइन? अनि हाम्रो पाथ डिफरेन्स कति आएको थियो अघि? कति आएको थियो भन त? रे भाइ हाम्रो अघि पाथ डिफरेन्स कति आएको थियो फिगरमा? ए मलाई खोइ s2p कति आएको थियो सोध्दैछु रे। वाइडी बाई क्यापिटल डी। हाम्रो पार्ट डिफरेन्स कति आएको थियो? वाइडी स्मल डी बाई क्यापिटल डी। अनि पार्ट यदि भएको पोइन्ट यदि तिम्रो डिस्ट्रक्टिभ फ्री इन्टरफेरेन्स हो, डार्क फ्रिन्ज हो भने डार्क फ्रिन्जको लागि त पार्ट डिफरेन्स यति हुन्छ। अनि हाम्रो यति आएको छ, इक्वल हुनु पर्यो नि 2n-1 लेम्डा बाई 2। त्यसो भए पोजिसन फर डार्क फ्रिन्ज कति आउँछ? y इक्वल टु 2n-1 लेम्डा 2n-1 लेम्डा क्यापिटल डी बाई 2 स्मल डी हुन्छ हुँदैन? दिस इज द के भयो यो? दिस इज द ब्राइटमा लेख वाइ बी अनि डार्कमा लेखिदिन्छु वाइ डी। ध्यान दो दिस इज द पोजिसन फर डार्क फ्रिन्ज। दिस इज द पोजिसन फर डार्क फ्रिन्ज। बुझेन? यदि इक्जाममा सोध्छ कि रे भाइ साम सुन्न एकछिन, यदि इक्जाममा सोध्छ कि क्यालकुलेट द लेन्थ फर द थर्ड डार्क फ्रिन्ज, त पोजिसन फर थर्ड डार्क फ्रिन्ज फर्मुला थाहा छ? n3 लगाउनु। ठिक छ नि? नम्बरिकल सोध्छ यहाँबाट, ग्यारेन्टी नम्बरिकल सोध्छ। त्यसले पनि याद राख्नु। या त डेरिभेसन सोध्यो भने डेरिभेसनको क्वेसन के आउँछ त्यो पनि मैले भन्छु, र नम्बरिकल सोध्यो भने फर्मुला याद राख्नु। ठिक छ नि? हाम्रो यता ध्यान दिऊ। हेर त पोजिसन फर डार्क फ्रिन्ज कति आयो? डार्क फ्रिन्ज कति आयो? वाइडी कति आयो रे? 2n-1 लेम्डा क्यापिटल डी बाई 2 टाइम्स स्मल डी हुन्छ हुँदैन? यति भयो नि। अब गर त यहाँसम्म उठ ध्यान दिउँ डार्क फ्रिन्ज उठ ध्यान दिउँ। हेर स्क्रिनमा के थियो ध्यान दिउँ कि स्क्रिनमा सेन्टर ब्राइट हुन्थ्यो अनि फेरि डार्क, फर्स्ट डार्क होइन, फेरि फर्स्ट ब्राइट, सेकेन्ड डार्क, सेकेन्ड ब्राइट। त्यो सेन्टर ब्राइट हो भने फर्स्ट डार्क, फर्स्ट ब्राइट, सेकेन्ड डार्क, सेकेन्ड ब्राइट, यस्तो हुन्छ हुँदैन? अब ब्राइट फ्रिन्ज उर्थ मतलब के थियो? त्यो दुईटा सक्सेसिभ ब्राइट बिचको डिस्टेन्स। त्यो चाहिँ डार्क फ्रिन्ज उर्थ मतलब के हुन्छ? दुईटा सक्सेसिभ डार्क फ्रिन्जको डिस्टेन्स। त एउटा डार्क फ्रिन्ज यो माने कि फर्स्ट डार्क भयो नि, सेकेन्ड डार्क, त दुईटा बिचको डिस्टेन्स के भइहाल्यो? सक्सेसिभ दुईटा कन्जुकेटिभ डार्क फ्रिन्ज हो भएन? दुईटा कन्जुकेटिभ डार्क फ्रिन्ज हो नि, त दुईटा बिचको डिस्टेन्सलाई हामी के भन्छौँ? डार्क फ्रिन्ज। ठिक छ नि? लेख इक्जाम्पल डेफिनेसन लेख। द डिस्टेन्स बिट्विन टू कंजुकेटिभ डार्क फ्रिन्ज इज कॉल्ड डार्क
फ्रिंज उर्थ। ठीक छ, यहाँसम्म लेखौँ। अब ध्यान दियो, मानिहाल कि इफ यन्थ एंड n + 1 th are the position of two consecutive dark fringe देन ध्यान दो। अब माने कि एउटा n पोजिसनमा छ, अर्को n + 1 पोजिसनमा छ, अनि नै भयो कन्जुकेटिभ। त अब यो दुईटा बीचको डिस्टेन्स निकाल्छ, मतलब डार्क फ्रिन्ज उठ निस्किन्छ, निस्किँदैन? ध्यान दो, त डार्क फ्रिन्ज उठ निकाल्नु पर्छ। के गर्छौ ध्यान दो, त n + 1 पोजिसनमा जुन छ डार्क फ्रिन्ज उठको n + 1 पोजिसनमा, त्यहाँबाट n पोजिसनमा भएको डार्क फ्रिन्ज उठ हटाइदियो हैन। एउटा फिफ्थ डार्क फ्रिन्ज हो भने अर्को फिफ्थबाट फोर्थ घटाऊ, थर्डबाट सेकेन्ड घटाऊ, सेभेन्थबाट सिक्स घटाऊ, अनि हुन्छ नि दुईटा कन्जुकेटिभ डार्क फ्रिन्जको डिस्टेन्स छैन मिलायो। ध्यान दियो, त n फर्मुला के हो, 2n - 1 लेम्डा कैपिटल d बाई 2 स्मल d। त n + 1 पोजिसनको लागि निकाल्छ भने के हुन्छ, 2 n को ठाउँमा n + 1 - 1 लेम्डा कैपिटल d बाई 2d, अनि माइनस 2n - 1 लेम्डा कैपिटल d बाई 2d। अब एलसीएम सेम छ नि, अब मल्टिप्लाई गर, सब मल्टिप्लाई गर्न आउँछ आउँदैन तिमीहरू। 2n + 2 - 1 लेम्डा कैपिटल d माइनस कति हुन्छ, 2n - 1 लेम्डा कैपिटल d हुन्छ नि। सोल्भ गर्न आउँछ, यति गर्न आउँछ नि। सोल्भ गर्ने दुईटाले राम्ररी सोल्भ गर्ने, लेम्डा कैपिटल d बाई स्मल d नै आउँछ। त देयरफोर हाम्रो के भइहाल्यो, डार्क फ्रिन्ज उर्थ के भइहाल्यो, डार्क फ्रिन्ज उर्थ के भइहाल्यो, लेम्डा कैपिटल d बाई स्मल d नै भयो नि, कि भएन? इक्जाममा के सोध्छ, 4 मार्कमा के डिराइभ प्रुभ दैट डार्क फ्रिन्ज उर्थ इक्वल टू ब्राइट फ्रिन्ज उर्थ, यहाँसम्म सबै गर्ने। प्रुभ दैट ब्राइट फ्रिन्ज उर्थ इक्वल टू डार्क फ्रिन्ज उर्थ, त यहाँसम्म सबै गर्ने, सकेको क्वेसन बाई पक्कै एकछिन यहाँसम्म सबै गर्ने। मतलब हामीले के बुझ्यो कि यदि ब्राइट फ्रिन्जको लागि पोजिसन निकाल्नु भयो भने यो फर्मुला, अनि डार्क फ्रिन्जको लागि पोजिसन निकाल्नु पर्यो भने यो फर्मुला, अनि ब्राइट फ्रिन्ज उर्थ पनि यति हुन्छ, डार्क फ्रिन्ज उर्थ पनि यति हुन्छ हुँदैन? दुईटै इक्वल हुन्छ भनेर प्रुभ गर्न पाउँछ इक्जाममा, त भने यहाँसम्म गर्नुपर्छ हैन। त्यसो भए हाम्रो फ्रिन्ज उर्थ कति आइदियो भन त, चाहे त्यो ब्राइट हो चाहे डार्क हो, फ्रिन्ज उर्थ कति आइदियो, लेम्डा कैपिटल d बाई स्मल d आयो नि। त यहाँसम्म लेख त पहिला, व्हाट आर द फैक्टर्स on which fringe width depends upon। ध्यान दो, कुन फ्याक्टरमा डिपेन्ड गर्छ, त सबैबाट ध्यान दियो, द फ्रिन्ज विड्थ, ध्यान दो, द फ्रिन्ज विड्थ इज गिभन बाई, इज कति हुन्छ भन त, कति हुन्छ, बीटा नै लेख, के हुँदैन, लेम्डा कैपिटल d बाई स्मल d हुन्छ नि। त यहाँबाट एक नम्बर के लेख्ने भने फ्रिन्ज विड्थ इज डायरेक्टली प्रोपोर्शनल टू वेवलेंथ अफ लाइट यूज्ड। जुन लाइट यूज भएको नि त्यसको वेवलेंथमा डिपेन्ड गर्छ हैन। बीटा इज डायरेक्टली प्रोपोर्शनल टू वेवलेंथ। ठीक छ, अर्कोमा लेख्ने फ्रिन्ज विड्थ इज डायरेक्टली प्रोपोर्शनल टू डिस्टेंस बिटवीन स्लिट एंड स्क्रीन, मतलब बीटा इक्वल टू कैपिटल डी हो गयो न। अर्को भनेको 3 नम्बर के लेख्ने, फ्रिन्ज विड्थ, ध्यान दो, फ्रिन्ज विड्थ इज इनवर्सली प्रोपोर्शनल टू डिस्टेंस बिटवीन, प्रोपोर्शनल टू सेपरेशन ऑफ टू स्लिट, मतलब बीटा इनवर्सली प्रोपोर्शनल टू 1/स्मॉल d। ठीक छ, त्यो 3 टका लेख्ने, 2 मार्कमा सोध्छ। ठीक छ नि, त यहाँसम्म गर त। व्हाट हैपेंस, ध्यान दे भाई, when the young double slit experiment
स्लिट एक्सपेरिमेंट इज शिफ्टेड टू वाटर। अब ध्यान दियो, यो इक्जाममा पटक पटक सोधेको क्वेसन हो, ध्यान दियो। के भन्छ भने अघि जुन हामी एक्सपेरिमेन्ट गर्यौँ नि रे भाइ, सुन्न, अघि जुन एक्सपेरिमेन्ट गर्यौँ नि हामी त्यो एयरमा थियो। यदि त्यो पुरै एक्सपेरिमेन्ट वाटरमा गरेको भए के हुन्थ्यो? ठिक छ। तर अब हामीलाई त थाहा फर्मुला के थाहा छ भने ध्यान दियो, के थाहा छ हामीलाई, के थाहा छ भने आन्सरमा द फ्रिन्ज विड्थ इज गिभेन बाय कति छ भन त, बीटा थीटा जे लेख लेम्डा कैपिटल डी बाई स्मॉल डी, इक्वेशन 1। ठीक छ नि। अब ध्यान दो, मतलब फ्रिन्ज विड्थ दैट इज फ्रिन्ज विड्थ इज बीटा डायरेक्टली प्रोपोर्शनल टू वेवलेंथ हो कि होइन? हो नि भाइ, हो नि। अब ध्यान दो, अब त अघि त एयरमा थियो, अब के भन्छ यदि यो एक्सपेरिमेन्ट वाटरमा गरौँ भने के हुन्छ? ठीक छ, ध्यान दिने। हामीलाई के थाहा छ भने ध्यान दियो, द भेलोसिटी अफ लाइट, जसलाई हामी सी लेख्छौँ नि, लाइट भेलोसिटी सी लेख्छौँ नि, इज डाइरेक्टली प्रोपोर्शनल टू वेवलेंथ। ध्यान दो, वेवलेंथ लेम्डा जसले पनि याद राख्ने, भेलोसिटी अफ लाइट डाइरेक्टली प्रोपोर्शनल टू वेवलेंथ हुन्छ हुँदैन? अब यो हुन्छ। अब ध्यान दियो, अनि अरू कुरा के हुन्छ हामीलाई, द भेलोसिटी अफ एयर इन द भेलोसिटी अफ लाइट इन वाटर इज लेस देन एयर। मतलब एयरमा जति स्पिड हुन्छ नि वाटरमा त्योभन्दा कम हुन्छ। अब स्पिड त वेवलेन्थसँग डाइरेक्टली प्रोपोर्शनल छ कि छैन? देयरफोर, अब ध्यान, देयरफोर फ्रिन्ज विड्थ के हुन्छ? डिक्रिज हुन्छ हुँदैन? स्पिड तिम्रो वेवलेन्थसँग डाइरेक्टली प्रोपोर्शनल छ, अब वाटरमा स्पिड घट्छ, त्यसो भए फ्रिन्ज विड्थ पनि के हुनु पर्यो? वाटरमा घटिहाल्छ। त देयरफोर स्पेलिङ मिस्टेक भइहाल्यो, ठिक छ। देयरफोर फ्रिन्ज विड्थ डिक्रिज इन वाटर। ठीक छ। त हाम्रो च्याप्टर यहाँ सक्दैछ। न्युमेरिकलको भिडियो यो भिडियोको 3 दिनपछि, जो यो भिडियो 3 दिनपछि हेर्छौ त्यसको लागि त न्युमेरिकल अलरेडी पोस्ट भइसकेको हुन्छ, हो कि होइन? त्यसैले 3 दिनपछि न्युमेरिकल पोस्ट गरिदिन्छु, हेर्नु। ठीक छ।